नमस्कार, राजो पुरी विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर एक करोडभन्दा बढी रुपैयाँ भ्रष्टाचार गरेको दावी सुन तस्करी प्रकरणमा ठमेल स्थित एक होटलमा राजस्व अनुसन्धानको छापा एकजना केही कागजात बरामद युक्रेनसँगको शान्ति वार्ता प्रस्तावलाई अस्वीकृत नगरेको रुसी राष्ट्रपति पुटिनको दावी प्रत्याक्रमण जारी राखेको अवस्थामा युद्धविराम लागू गर्न कठिन हुने चिठी र सहआयोजक न्युजील्यान्ड फिफा महिला विश्वकपको समूह चरणबाटै बाहिरियो घरेलु टोलीलाई गोल रहित बराबरीमा रोकेको स्विजरल्याण्ड अन्तिम सोह्रमा प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा थालिएका प्रयासले जनतामा उत्साहको सञ्चार भएको दावी गरेका छन् वाम बुद्धिजीवी माधव मरहट्टाको जीवनीमा आधारित माधव सर पुस्तकको लोकार्पण कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकार सुशासन कायम गर्दै समृद्धिको पक्षमा प्रभावकारी दौरले उभिएको बताएका छन् पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन् यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ नयाँ राष्ट्रिय एकता र रा समुन्नतिको जग खडा हुँदैछ यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु प्रधानमन्त्री दाहालले नेपालको वामपन्थी आन्दोलन शिक्षा र साहित्यको क्षेत्रमा मरहट्ठाको पुर्याएको योगदानको प्रशंसा गरेका थिए माधव प्रसाद मरहट्ठा सुमेत्री फाउन्डेसनले पुस्तक प्रकाशन गरेको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चावहेलका नापी अधिकृत राजुपुरी विरुद्ध एक करोड चार लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ आयोगले अधिकृत पुरीमाथि परेको उजुरी छानबिन गर्दा उनीसँग रहेको दुई करोड चौबिस लाख एकासी हजार छ सय नब्बे रुपैयाँको सम्पत्ति मध्ये एक करोड बिस लाख सतहत्तर सा हजार सात सय अडचालिस रुपैयाँको मात्रै वैधानिक स्रोत देखिएको जनाएको छ अधिकृत पुरीले दुई हजार बाहुन्न पुष नौ गते सेवा प्रवेश गरी दुई हजार उना असी साल मसान्तसम्मको अवधिमा कमाएको एक करोड चार लाख तीन हजार नौ सय एकचालिस रुपैयाँ बराबरको स्रोत नखुलेको अख्तियारको भनाइ छ सार्वजनिक पदमा बहाल रहँदा आफ्नो पदीय हैसियतको दुरुपयोग गरी गैर कानुनी सम्पत्ति आर्जन गर्नुका साथै अस्वाभाविक स्तर यापन गरेको पुष्टि हुन आएकाले आयोगले विज्ञप्तिमा जनाएको छ अख्तियारले पुरीकी पत्नीलाई पनि प्रतिवादी बनाएको छ सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले काठमाडौँबाट थप एकजनालाई पक्राउ गरेको छ सिसिटिभी फुटेज र कल डिटेल्सका आधारमा विभागले ठमेल स्थित होटल भियानामा छापा मारेको हो होटलबाट दावा छेरिङलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको राजस्व अनुसन्धान विभागले जनाएको छ हङकङबाट सुन ल्याएर नेपालमा व्यवस्थापन गर्ने गिरोहसँग जोडिएको पाइएपछि विभागले होटल भियनाबाट केही कागजपत्र समेत बरामद गरेको छ विभागको टोलीले दुई साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पार गरेर बाहिरको एक क्विन्टल सुन चिनामङ्गलबाट बरामद गरेको थियो सो सुनको अनुसन्धानमा विभागले अहिलेसम्म विमानस्थलका कर्मचारी ट्याक्सी चालकसहित अठार जनालाई पक्राउ गरिसकेको छ नेपाली कंग्रेसका नेता प्रदीप पौडेले सोन काण्डको जरैदेखि अनुसन्धान नभए कंग्रेसले सरकारका मन्त्रीहरूको राजीनामा माग्ने बताएका छन् आज बुटवलमा आयोजित कार्यक्रममा उनले कुनै तल्लो तहको मजदुर वा कर्मचारीलाई दोष दिएर सुन काण्डमा सरकार उम्कन नपाउने दावी गरे सरकारको उपस्थिति भन्सार र विमानस्थलमै राम्रोसँग हुन नसके कहाँ हुन्छ भन्दै उनले सुन तस्करीमा संलग्न सबैको खुलासा हुनुपर्ने माग समेत गरे सोनकाण्डमा एमाले उठाएको प्रश्न जायज भएको बताउँदै उनले सदन तथा मन्त्रीहरूलाई जवाफ दिन अवरोध गर्ने शैली फेर्न आग्रह ने लाए गरे नेता पौडेलले कंग्रेसलाई क्रियाशील बनाउन र छवि सुधार्न अध्यक्ष सहित पदाधिकारीको अनिवार्य प्राइमरी इलेक्सनको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको उल्लेख गरे प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी बोर्डलाई चुस्त र प्रभावकारी बनाउनु पर्ने बताएका छन् आज बिहान लगानी बोर्डको कार्य सम्पादन प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले विज्ञहरूको ज्ञान र विगतका अनुभवलाई कार्यान्वयनमा लैजान सक्ने संस्थाको विकास गर्नुपर्ने बताएका हुन् उनले बोर्डलाई सक्षम बनाउन आवश्यक पर्ने नीतिगत कानुनी तथा संस्थागत सुधारको खाका प्रस्तुत गर्न बोर्डका कार्यकारी अधिकृत सुशील भट्टलाई निर्देशन दिए प्रधानमन्त्री दाहालले बोर्डलाई रणनीतिक पूर्वाधार परियोजना निर्माणमा मुख्य संरचनाका रूपमा विकास गर्न सरकारको सोच रहेको बताएका छन् प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष समक्ष कार्यकारी अधिकृतले प्रतिवेदन पेश गर्ने र दुवै बीच कार्य सम्पादन करार गर्नुपर्ने व्यवस्था छ नेपाल र चीन बीचको तातोपानी नाका असोजदेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ हालै सम्पन्न नेपाल तिब्बत व्यापार सहजीकरण समितिको एघारौं बैठकमा तातोपानी नाकाबाट नेपाली नागरिकलाई पनि आवत जावत गर्ने दिने सहमति भएको हो सन् दुई हजार तेइसभित्रै लासादेखि काठमाडौँसम्म सिधा उडान गर्ने विषयमा पनि सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले कान्तिपुर समाचारलाई जानकारी दिएका छन् कोरोना महामारीपछि लासा काठमाडौँ सिधा उडान नहुँदा नेपाली व्यवसायीले समस्या झेलेका थिए चिनिया पर्यटकको कमी आएको थियो त्यस्तै द्विपक्षीय बैठकमा नाकामा पूर्वाधार निर्माण अन्तर्देशीय विशेष आर्थिक क्षेत्र सेस तथा सुखा बन्दरगाह निर्माण गर्न चीनले सहयोग गर्ने वचन दिएको छ अब जनमत जनमतमा हाम्रो प्रश्न प्रदेश तथा स्थानीय तहमा कर्मचारी व्यवस्थापनको समस्या किन समाधान नभएको होला ए कानून अभावको द्वन्द्रीकृत मानसिकता जनमतको परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण कृपया स्पेस ए टाइप गरी तीन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला शनिबार रातिदेखि सिद्धबाबा सोरुङमार्ग क्षेत्रमा पहिरो खसेर अवरुद्ध भएको सिद्धार्थ राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ जिल्ला प्रहरी कार्यालयका अनुसार झन्डै तेह्र घण्टापछि राजमार्ग रोकिएका सवारी साधन गन्तव्यतर्फ पठाउन थालिएको हो राजमार्गको पाल्पा बुटवल सडक खण्डको तिनाउ गाउँपालिका तीन दोभान ड्याम साइट क्षेत्रमा ठूलो पहिरो खसेर बाटो अवरुद्ध भएको थियो प्रहरीका अनुसार सिद्ध बाबा सोरुङ मार्ग आयोजना अन्तर्गत चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले ठूलो मसिन लगाएर पहिरो खुलाउने प्रयास गरेको थियो ब्रेकर लगाएर ढुङ्गा फुटाएर मात्र सवारी साधन सञ्चालन गर्न सकिएको निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गल्छेत रेसोली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक अन्तर्गत पहिलो चरणमा निर्माण भइरहेको गल्छे त्रिसोली मैलुङ खण्डको छत्तैस किलोमिटर सडक कालोपत्र सहित असी प्रतिशत काम पूरा भएको छ 2072 हजार बहत्तर सालको भारतीय नाकाबन्दीसँगै नेपाल र चेनबीच रसुवागढी नाकाबाट हुने कारोबार सहज बनाउन आयोजनाको पहिलो चरण अन्तर्गत गल सोली सुलि मैलुङ सडक दुई हजार त्रिहत्तर सालबाट निर्माण थालिएको हो निकै सुस्त गतिमा काम भइरहेको गल क्षेत्र सोली मैलुङको छयालिस किलोमिटर मध्ये हाल छत्तीस किलोमिटर सडक अन्तर्राष्ट्रिय मापदण्ड मोजिम कालो पत्रे भएको हो असारसम्म छत्तिस किलोमिटर कालोपत्री सम्पन्न भइसकेको छ र पुलसहित दोड्दा लगभग लगभग सैँतिस किलोमिटर बाटो तयार भइसकेको छ त्यो भनेको झन्डै झन्डै अस्सी पर्सेन्टभन्दा बढी प्रगति भइसकेको छ सामुदायिक वनको रुख कटान तथा मुआब्जा विवाद लगायतका समस्याका कारण कामको गति सुस्त छ धादिङको गल्छीदेखि नुवाकोटको बेत्रावतीसम्म दोहोरो लेनको सडक आ आसफाल्ट प्रविधिमा कालोपत्रे भएको छ दुई हजार त्रिहत्तर साल कार्तिक अन्तिममा ठेका लागेको यो सडक सम्झौताअनुसार दुई हजार पचहत्तर साल भदौ सात गते निर्माण सम्पन्न भइसक्नुपर्ने थियो सडक तीन अर्ब त्रिसठी करोड रुपैयाँ लागतमा निर्माण भइरहेको हो बाजुरामा बाढी र पहिरोका कारण गौमूल गाउँपालिकाका पाँच र हिमाली गाउँपालिकामा दस घर परिवार विस्थापित भएका छन् बाढी र पहिरोले जिल्लाको उत्तर पूर्वी भेगको हिमाली गाउँपालिका तिन युनामा दस घरमा पूर्ण रूपमा क्षति पुर्याएको प्रहरीले जनाएको छ युनाका दीपलाल बुढा जङ्गलाल सुनार शक्ति सुनार रङलाल सुनार र प्रदीपलाल सुनारको घर पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालय बाजुडाका प्रहरी निरीक्षक रविन्द्र सिंह कठायतले जानकारी दिए यस्तै गौमूल गाउँपालिका तिन बेहरी र धलकाँडाका गरी पाँच परिवार विस्थापित बनेका छन् थप आठ परिवार जोखिममा रहेको प्रहरीले जनाएको छ ठेकाको एकमुष्ट म्याद थप गर्नुपर्ने लगायतका माग राख्दै निर्माण व्यवसायीहरूले आज ताचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालय अगाडि धरना दिएका छन् आयोजनाहरूको माथपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर निर्माण व्यवसायी महासंघको नेतृत्वमा व्यवसायीहरूले धरना दिएका हुन् महासंघले भोलि सोमबार प्रधानमन्त्री निवास अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिने जनाएको छ राज्यले भुक्तानी रोक्दा आफूहरूले मजदुरहरूको भुक्तानी समेत दिन नसकेको महासंघको भनाइ छ यसअघि निर्माण व्यवसायीहरूले सतहत्तर ओठ जिल्ला प्रशासन कार्यालय र साथै प्रदेशका मुख्यमन्त्री कार्यालय अगाडि धरना व्यवसायीहरूले सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने पनि माग राखेका छन् काम सम्पन्न भएका आयोजनाको भुक्तानी नपाएको भन्दै प्युठानका निर्माण व्यवसायी आन्दोलित भएका छन् अनुसार समयमै काम सम्पन्न गर्दा समेत आयोजनाहरूको भुक्तानी नभएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन् विरोध स्वरूप आज निर्माण व्यवसायीले जिल्ला प्रशासन कार्यालय अगाडि एक घण्टा धर्ना दिए चरणबद्ध आन्दोलन अन्तर्गत जिल्लामा पहिलो चरणको आन्दोलनका कार्यक्रम गरिएको र माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी निर्माण व्यवसायीले दिएका छन् हाम्रो हाम्रो समग्र जिल्लामा गर्दाखेरि लगभग करोड उसमा छ खानेपानीमा करोड चाहिँ यो सडक डिभिजनमा र स्थानीय निकायमा करोडको कर करोडको गर्दाखेरि समस्या छ व्यवसायीले जिल्लाका विभिन्न कार्यालयबाट बत्तीस करोड रुपियाँ भुक्तानी पाउन बाँकी छ आयोजनाहरूको माथप गर्नुपर्ने मूल्य समायोजन गर्नुपर्ने बिमाको प्रिमियम दरमा भएको वृद्धि खारेज गर्नुपर्ने उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने व्यवस्था खारेज गर्नुपर्ने लगायतका माग समेत व्यवसायीहरूले राखेका छन् दाङको बङ्गलाचोली गाउँपालिका तीन सेत मानाखोलामा आएको बाढीले बगाउँदा स्थानीय बिस घर परिवारको धानखेत बगरमा परिणत भएको छ साउन बाह्र गते खोलामा आएको बाढी धान खेतमा पसेको थियो जथाभावी सडक खन्दा निस्केको ढुङ्गा सहितको बाढीले खेतलाई बगर बनाइदिएको हो बाढीले बिस खरको एक सय रोपनी खेत कटान गरी बगर बनाइदिएको छ भने कुलो समेत बगाउँदा बाँकी खेतमा सिँचाइको समस्या भएको छ क्षति ठुलो भएकाले पालिकाको बजेटले काम गर्न नसकिने हुँदा प्रदेश सरकारसँग आग्रह गरिएको वडाध्यक्ष दासबहादुर डाँगीले बताएका छन् गौर हत्याकाण्डका दोषीलाई कार्यवाहीको माग गर्दै रौतहटको गरुडामा मोटरसाइकल ऱली प्रदर्शन गरिएको छ सोह्र वर्ष अघि भएको हत्याकाण्डका पीडितहरूले तत्कालीन घटनामा संलग्न दोषीहरूलाई कार्यवाहीको माग गर्दै प्रदर्शन गरेका हुन् गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिको नेतृत्वमा निस्किएको रयाली रौतहट क्षेत्र नम्बर चारको गरुडाबाट क्षेत्र नम्बर तीनसम्म पुगेको थियो गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले दोषीलाई कार्यवाहीको माग गर्दै विरोधका कार्यक्रम सार्वजनिक गरेको छ त्रेसठी चैत सात गते गौर राइस मिल्सको चौरमा तत्कालीन नेकपा माओवादी र उपेन्द्र यादवको नेतृत्वमा रहेका मधेसी अधिकार फोरमका कार्यकर्ता कार्यकर्ताबीच झडप हुँदा माओवादीका सत्ताइसजनाको निर्ममतापूर्वक हत्या भएको थियो साउन लागेसँगै प्युठानको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी दर्शन गर्न जाने भक्तजनको संख्या बढेको छ साउनमा स्वर्गद्वारी दर्शन गर्ने भक्तजनको संख्या दोब्बरले बढेको हो यो महिना खास गरी ठूलो संख्यामा भारतीय तीर्थालु स्वर्गद्वारी पुगिरहेका छन् अन्य महिनामा दैनिक एकदेखि दुई हजार भक्तजन पुग्ने स्वर्गद्वारीमा साउन लागेसँगै दैनिक पाँच भन्दा बढी भक्तजन पुग्ने गरेको स्वर्गद्वारी आश्रमका कोठारी प्रमुख वासुदेव भट्टराईले जानकारी दिए कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार